मैले उठाएको एजेन्डा छ नि। तपाईँहरू जुन आस्था र विचार बोके तापनि त्योभन्दा ठुलो महत्त्वपूर्ण देश हो हामी तमाम जनसमुदायहरू एकीकृत भएर अहिलेको राज्य व्यवस्थालाई धक्का दिनुपर्छ। हामी कहिले पनि अब साथ छोड्न सक्दैनौँ। हामी चोर जानु मागेर ब्याङ्कमा ल्याएर खाँदा त यस्तो विधि गर्छ, रात दिन घरमा बस्न दिँदैन ब्याङ्कले। यो उपत्यकावासी ललितपुर भक्तपुर काठमाडौँ देशैभरिको नेवारहरूलाई पनि म यही मिडियाबाट म आह्वान गर्छु कि सबै नेवारहरूले पनि यस कार्यक्रमलाई समर्थन गरून् भन्ने म भन्न चाहन्छु। देश अत्यन्त मर्माहत अवस्थामा पुगेको छ। यसरी चाहिँ पटक पटक चाहिँ नेपाल आमामाथि भएको अस्मितालाई बचाउनको लागि हामी एकबद्ध भएर निर्णायक रूपमा यहाँको व्यवस्था अवस्था र परिस्थितिलाई चेन्ज गर्नुपर्दछ। यो देश हाम्रो हो, कुनै नेताको वृत्ता पनि होइन। माटोलाई म जसरी आमा आमा र माटो चाहिँ एउटै सम्झिन्छु। अब पार्टीगत कुरा छैन, दुर्गा प्रसाईको कुरा छ। त्यही भएर सबैको साथ दुर्गा प्रसाईको लागि, देशको लागि, गौतम बुद्धको लागि, पशुपति नाथको लागि, खगन माताको लागि, नेपाल जाग जाग जाग। जुन दुर्गा प्रसाई सरले चाहिँ गर्नुभएको कार्यक्रम द्वन्द्वबाट विस्थापित भू प्रहरी सेनाहरूका नेपाल अधिराज्यका 77 जिल्लाका चाहिँ प्रहरीसँग भूतपूर्व प्रहरीहरू नागरिक आन्दोलनमा चाहिँ समर्थन गर्ने र आफ्नो एकमुठी प्रण भएसम्म चाहिँ देश भए मात्रै नेपाल प्रहरीबाट 23 वर्ष जाइखेर मैले विद्रोह गरेको हो। म लड्दै नेपालबाट लड्दै म जिरेबाट जित्ने जितेर आएको म फर्स्ट व्यक्ति हो। यस दुर्गाप्रसाईज्यूले गरेको यो सकारात्मक कार्यक्रमलाई, राष्ट्रिय कार्यक्रमलाई, नागरिक कार्यक्रमलाई चाहिँ समर्थन गर्नुपर्छ। यसमा लड्न भिन्न जे गरे पनि हामी तयारी छौँ। यसमा 60-70% कम्युनिस्ट भए त्यही देशका नागरिकहरू आज दिनको 5,000 बिहान उज्यालो हुँदा झोला बोकेर रुँदै रुँदै एयरपोर्टको बाटो देश छोडेर हिँडे। यो कम्युनिस्ट भएको देशमा यस्तो हुन्छ? ल भन्नुहोस्, यो अभियान सुरु गर्नुभन्दा अगाडि मेरा गाउँमा संसारको सबैभन्दा सुन्दर देश नेपाल, नेपालको पनि सुन्दर ठाउँ झापा जिल्ला, झापा जिल्लाको कचन कमलमा एकजना चेलीले 15,000, एकजना चेलीले 45,000 र एकजना चेलीले 60,000 रुपियाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगमा तिनकी चेलीले यो डोरीको सहाराले आत्महत्या गरेको कुरा मैले मेरो आँखाले देखेँ। त्यतिखेर सुन, मलाई लघुवित्र भन्ने कुरो थाहा थिएन, सहकारी भन्ने थाहा थियो। यो लघुवित्र त्यस पछाडि लघुवित्र सहकारीको कुरो लिएर म मेरा हजुरबुवा, मेरा त्यतिखेरका पार्टी अध्यक्ष, अहिले त अब म भूतपूर्व मेरा पार्टी अध्यक्ष भन्छु, मेरा हजुरबुवालाई आएर मैले भने त्यसो हुनाले हाम्रो देश सञ्चालन गर्नको निम्ति कमसेकम त्यो चेतना र त्यो सहजता भएको मान्छेले मात्रै हाम्रो देश चलाउन सक्छ, यो देशको धर्म संस्कार संस्कृतिलाई बुझ्न सक्ने, यो चाहिँ सत्य कुरा हो। यस कारणले गर्दा त्यसपछि आएर अहिलेका जो जति शासनमा हुनुहुन्छ, जो जति सरकार चलाउनुहुन्छ, उहाँहरूले त्यो नेपाल बनेको, त्यो पृष्ठभूमि बनेको, त्यो चेतनाले बनेको यस माटोमा उहाँहरूको कहीँ कतै फिट हुँदैन। यस कारणले उहाँहरू अस्वीकार्य हो र त्यो अस्वीकार्यलाई यस अभियानले स्पष्ट तपाईँहरू अस्वीकार्य हुनुहुन्छ भनेर यस राष्ट्र राष्ट्रियता धर्म संस्कृति अभियानले एउटा चाहिँ अन्तिम बिन्दुमा पुर्याउनेछ र यस क्रममा त्यो चेतना यस अभियानले, यस धर्म संस्कृति अभियानले मात्रै दिनेछ भन्ने हाम्रो आशा, हाम्रो लक्ष्य, हाम्रो सपना, हामी आम नेपालीको सपना यही हुने र यस अभियान धर्म र अधर्मको बीच नै हो भन्दै यहाँबाट बिदा हुन्छु। आन्दोलनका संयोजक जुन दुर्गा प्रसाई सरले चाहिँ गर्नुभएको कार्यक्रम चाहिँ मैले हेरिरहेको छ, विदेशबाट मरेका मान्छेहरूलाई चाहिँ ल्याउने कार्यक्रम गरिरहेछ, त्यो राज्यले गर्नु पर्थ्यो, त्यो कार्यक्रम गर्नु के चाहिँ दुर्गा प्रसाईज्यूले धेरै किसिमको चाहिँ ऐतिहासिक कार्यक्रमहरू चाहिँ गरेको भएको हुनाले द्वन्द्वबाट विस्थापित भू प्रहरी सेनाहरूका को अध्यक्षको हिसाबले नेपाल अधिराज्यका 77 जिल्लाका चाहिँ प्रहरीसँग भूतपूर्व प्रहरीहरू, द्वन्द्वबाट विस्थापित प्रहरीहरू ले चाहिँ यो नागरिक आन्दोलनमा चाहिँ समर्थन गर्ने र आफ्नो एकमुठी प्रण भएसम्म चाहिँ यस कार्यक्रमलाई चाहिँ सफल पार्नुपर्छ। देश भए मात्रै हामी हुने हो। त्यसो भएको उनले सोकोसाले हेका भए होला, 2062 सालमा म
नेपाल प्रहरीबाट 23 वर्ष जाइखेर मैले विद्रोह गरेको हो, कसैले मरेको भने होला, म मरेको छैन, म लड्दै नेपालबाट लड्दै म जिरेबाट जित्ने जितेर आएको म फर्स्ट व्यक्ति हो। त्यसो भएको उनले सम्पूर्ण दण्डपीडित भूपराजी तथा सेनाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस दुर्गाप्रसाई ज्यूले गरेको यो सकारात्मक कार्यक्रमलाई, राष्ट्रिय कार्यक्रमलाई, नागरिक कार्यक्रमलाई चाहिँ जोरदारले चाहिँ समर्थन गर्नुपर्छ। यसमा लड्न भिन्न जे गरे पनि हामी तयारी छौँ, हामीले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ उठ्यौँ होला। मैले नुनाटक अभियान चलाउँदै गर्दाखेरि राज्यले मलाई खोज्यो, खोज्नसम्म खोज्यो, तर पनि कसैले कतै भेटेन। प्रहरीले मलाई कति खोज्यो, प्रहरी ब्युरोले मलाई कति खोज्यो, घरमा कतिपल्ट प्रहरी पठायो, तर पनि त्यो अभियान सफल भएको थियो। यो धर्म संस्कृति राष्ट्र र राष्ट्रियता बचाउमा पनि हाम्रो अभियान सधैँभरि तपाईँहरूसँग हुनेछ। मैले उठाएको एजेन्डा छ नि, एजेन्डामा कसैले च्यालेन्ज गरोस् त, मेरो एजेन्डा भनेको के होइन त्यहाँ हुँदैछ, मेरो एजेन्डा भनेको के प्रहरीले नै दाइ नबोल्नु भनिसकेका छन् फेरि मलाई कहाँ भनेको छ प्रहरीको त सातो भयो सातो। जुन जिम्मेवारी तपाईँ हाम्रो माझमा खडा भएको छ, अब त्यो जिम्मेवारी वहन गर्नको लागि आज यो जुन पत्रकार सम्मेलन हुँदै गर्दाखेरि म यही सञ्चार माध्यमबाट के चाहन्छु भने आज यो अभियान बोकेर हिँड्नुभएका दुर्गा प्रसाईजीले जुन यो महाअभियान बोकेर हिँड्नुभएको छ, मलाई लाग्छ यो अभियानलाई आम नेपाली जनताहरूले एकदम नजिकबाट मूल्याङ्कन गरेको मैले अनुभव गरेको छु र कृपया अब यो आन्दोलनलाई माथि उठाउनको लागि केवल दुर्गा प्रसाईजीले मात्रै हुँदैन, सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सक्रिय हुनुपर्छ। किनभने तपाईँहरू जुन आस्था र विचार बोके तापनि त्योभन्दा ठुलो महत्त्वपूर्ण देश हो, देश बिग्रिसकेको अवस्था छ। यदि यो देश बचाउने हो भने, धर्म बचाउने हो भने, संस्कृति बचाउने हो भने, अब हामी दुर्गा प्रसाईजीको नेतृत्वमा हामी तमाम जनसमुदायहरू एकीकृत भएर अहिलेको राज्य व्यवस्थालाई धक्का दिनुपर्छ र परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर म तपाईँहरूको यो मिडिया मार्फत माग राख्दै मेरो पनि यही यति कुरा राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते। हामी कहिले पनि अब साथ छोड्न सक्दैनौँ, हामी मरे पनि मर्छ, बाँचे पनि बाँच्छ भनेर हामी घरबाट निस्केर हिँडेको, बिहान बेलुका खाने घरमा दाना केही छैन, अनि कामको आय स्रोत छैन, कलकारखाना जम्मै देशै बेचेर खाइदिइहाल्यो नेताहरूले, अनि के गरेर खाने हामी? अझै पनि गर्न सक्छौँ नि हामी, दुई चार वर्ष अझै गरेर खान सक्ने, यस्तै जिउमा मासु नभए पनि सक्छ जस्तो लाग्छ, के गरेर खाने? चोर जानु मागेर ब्याङ्कमा ल्याएर खाँदा त यस्तो विधि गर्छ, रात दिन घरमा बस्दैन। नेवार समुदायले मात्र नपुग्ने भएर हामी नागरिक समाज एउटा थपेको छु, नेवार एकता तथा नागरिक समाज भनेर अहिले हामीले थपेको छु। दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्नुभएको छ, उहाँलाई हामीले सक्दो हामीले पनि सहयोग गर्ने बाचाका सहित यो उपत्यकावासी ललितपुर भक्तपुर काठमाडौँ देशैभरिको नेवारहरूलाई पनि म यही मिडियाबाट म आह्वान गर्छु कि सबै नेवारहरूले पनि यस कार्यक्रमलाई समर्थन गरून् भन्ने म भन्न चाहन्छु। देश अत्यन्त मर्माहत अवस्थामा पुगेको छ, यो देशलाई बचाउनको लागि, धर्मलाई बचाउनको लागि, राष्ट्रलाई बचाउनको लागि यसरी चाहिँ पटक पटक चाहिँ नेपाल आमामाथि भएको अस्मितालाई बचाउनको लागि हामी एकबद्ध भएर देशका हरेक कुनामा छरिएका 77 जिल्लाबाट देश तथा विदेशमा रहेका योग्य विज्ञ व्यक्तित्वहरू, देशको लागि मैले के पाउँछु भन्दा पनि देशको लागि के दिन सक्छु भन्ने प्रतिज्ञा प्रण र सङ्कल्पका साथ अगाडि आउन सबैलाई अभिनय अनुरोध पनि गर्दछु भने देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वहरूलाई यो चाहिँ के भन्दा देशलाई बनाउने, धर्मको रक्षा गर्ने, इतिहास मेटिएको इतिहासलाई एउटा सार्थकता बनाउने र नागरिकलाई बचाउने, भ्रष्टाचारको अन्त गर्ने, देशलाई सुशासन दिने, दण्डहीनताको अन्त गर्ने यो महायज्ञमा राष्ट्रलाई आजसम्म भएका विदेशीका आन्दोलन भए 2007 साल 17, 27, 37, 47, 42 र 63 सालका आन्दोलन विदेशीबाट
परास्त भएको आन्दोलन, यो आन्दोलन भनेको देशको आन्दोलन हो, मुटुको आन्दोलन हो, मुलुक र मुटुको आन्दोलन हो। यसैले हाम्रा चाहिँ दुर्गा प्रसाईज्यूको नेतृत्वमा भएको यो आन्दोलनलाई हामीले प्रण र प्रतिबद्धताका साथ निर्णायक रूपमा यहाँको व्यवस्था अवस्था र परिस्थितिलाई चेन्ज गर्नुपर्दछ। यो देश हाम्रो हो, कुनै नेताको वृत्ता पनि होइन, कुनै नेताको श्रीमतीले ल्याएको दाइजो पनि होइन। त्यसैले हामी एक हौँ। यो चाहिँ राष्ट्रिय झन्डा लिएर कुनै पार्टी विशेष नभएर हरेक तह र तब्काका व्यक्तिहरू नेतृत्वलाई एकपटक ज्यानै दिन परे पनि देशका लागि ज्यान दिनको लागि प्राण सर गर्नको लागि एकपट्ट भएर अगाडि गर्न अगाडि सर्न सम्पूर्ण देशवासी तथा नागरिक जनहरूमा सबैमा अपिल गर्दै यो कार्यक्रमलाई सबैले आफ्नो राष्ट्रिय र नागरिक दायित्व र जिम्मेवारीको कार्यक्रम हो भन्ने ठानेर अगाडि बढ्न प्रतिबद्धता र चाहिँ आह्वान गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि, जय नेपाल। धेरै सङ्घ संस्थाहरू मैले यसो विचार गर्दै हिँड्दाखेरि, तर अहिले यो राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका हाम्रा संयोगजीवहरूको एजेन्डाहरू र उहाँहरूले लिनुभएका दुखी गरिब दुखीहरूका पीडाहरूलाई मलाई चाहिँ मनमा छोएको कारणले म चाहिँ आज उहाँको यो नागरिक राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउमा अभियानमा म जोडिन गएको हो। यसमा चाहिँ म हृदयबाट यो अभियानका सम्पूर्ण साथीहरूलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब मैले यो जोडिसकेपछि मैले आफ्नो माटोलाई म जसरी आमा र माटो चाहिँ एउटै सम्झिन्छु, म त्यसै गरी यो अभियानमा पनि म जोडिएर काम गर्नेछु र यो संस्थालाई मैले अगाडि बढाउन एकदम मैले भरपूर्ण सहयोग गर्नेछु भन्दै दुई शब्द बोल्दै यति नै भन्न चाहन्छु। धन्यवाद।